आजको ब्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी सिस्नो टिप्नु गएको अनि कतिलाई थाहा छैन होला अमेरिकामा बस्नेहरूलाई के हो सिस्नो हुन्छ भनेर। नेपालमा बस्दा मात्रै सिस्नो खाएको थाहा होला, तर अमेरिकामा पनि प्रशस्त सिस्नो पाइन्छ। यहाँ पनि सिस्नो पाउने ठाउँमै बसेको छ। सुफल्समा पनि यहाँ नजिकै सिस्नो पाउँछ। 5 माइल हिँडेपछि। त्यो भएकोले गर्दा आज सिस्नो टिपेर खाने विचार आएकोले गर्दा हामी सिस्नो टिप्नु जाँदैछौँ। पकाउने चाहिँ यहाँ छ, म त खिच्ने मात्रै हो होइन यसरी भिडियोले, तर पकाउने मान्छे चाहिँ यहाँ हो। त्यो भएकोले गर्दा अनि मजाले आज चाहिँ पकाएर खाने। यस्तो जङ्गलमा आइएको छ होइन, दामी खालको जङ्गल छ। अनि यो दामी खालको जङ्गलमा चाहिँ दामी खालको सिस्नो पनि पाउँछ है। यहाँ मेरो छोरी अगाडि हिँड्दैछ। र अब चाहिँ हामी पुग्नै लाग्यौँ सिस्नो टिप्ने ठाउँमा। अलि निकै पर छ सिस्नो टिप्ने ठाउँ चाहिँ होइन। यहाँ चाहिँ खोल्सी चाहिँ यस्तो दामीको खोल्सी छ। फेरि यस्तो खोल्सीहरू देख्दा चाहिँ रिफ्रेसै हुन्छ हौ, आनन्द लाग्छ क्या, फ्रेस हुन्छ। उहाँ नेपालमा बहुत देखेको हो नि त यस्तो खोल्सीहरू। यस्तो खोल्सीहरूमा खेलेर जङ्गलमा खेलेर हुर्केको मान्छे भएकोले गर्दाखेरि यस्तोहरू जब हामी यस्तोमा आउँछौँ, जब स्पेसली म चाहिँ यस्तोतिर आउँछु, जब यस्तो हरियाली भएकोमा हरियो भएकोमा यस्तो खोल्सीहरू सानो सानो पानीको उयो खोल्सीहरू होइन, अनि त्यो पानीको खोल्सीहरूको छेउमा गएर अनि हेर्नु बस्नु, अनि यस्तो माछाहरू सानो सानो यस्तो मार्नु हो, त्यस्तोमा चाहिँ रिफ्रेस हुन्छ क्या, मजाले रिफ्रेस लाग्छ, त्यसको चाहिँ मजा लाग्छ। अनि जब यस्तो हरियो ठाउँमा आउँछु अनि एकदमै आनन्द हुन्छ। किनभने एउटा हाम्रो यस्तो छ क्या, हाम्रो मान्छेको चाहिँ नेचरसँग अथवा यो रुखपातहरूसँग हरियालीहरूसँग चाहिँ मजाले एउटा गहिरो सम्बन्ध छ क्या खासमा भने। बाइबलले बिब्लिकली हामी त्यो कुरा जान्न सक्छौँ। त्यो भएकोले गर्दा पनि जब हामी यस्तो हरियालीको नजिक हुन्छ तब आफैलाई एकदमै सन्तुष्ट अथवा आनन्द महसुस हुन्छ क्या प्रायः जस्तो। त्यो चाहिँ किन भन्दाखेरि यो हरियालीसँग चाहिँ मान्छेको अथवा रुख झारपातसँग रुखहरूसँग चाहिँ मान्छेको सम्बन्ध राम्रो गहिरो छ क्या, नाता गहिरो छ। त्यो भएकोले गर्दा पनि एकदमै यी कुराहरूले चाहिँ रिफ्रेस गराउने गर्छ। अनि म चाहिँ एकदमै रिफ्रेस हुन्छु जब जङ्गलमा आउँछु होइन, त्यो हरियालीहरूसँग टच हुन्छु, तर त्यतिखेर चाहिँ एकदमै आफूलाई फ्रेस भएको जस्तो लाग्छ। सो हामी चाहिँ अब सिस्नो भएकोमा लगभग आइपुग्दै रहेछौँ। यहाँ सिस्नो छ, यो चाहिँ सिस्नो हो सिस्नो। ल मित्रहरू, यहाँ हेर्नुहोस् है, सिस्नो कसरी जङ्गलमा पलाएको हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। ल सिस्नो यसरी पलाएको हुन्छ हेर्नु। जम्मै छ।
ल अब चाहिँ हामीले सिस्नो पनि टिपिसक्यौँ अनि सिस्नो पुरा ट्याप्पै रहेछ होइन तर पनि अब ठिक्कको टिपेर अब हामी घरतर्फ लाग्यौँ किनभनेदेखिलाई भुस्न चाहिँ साह्रो लाग्दो रहेछ होइन अनि भुस्न ओभर भएकोले गर्दाखेरि अब रोसिका अनि तारालाई सिस्नोले पनि चिल्छ अनि त्यसमा चाहिँ भुस्नले पनि टोक्दाखेरि चाहिँ अति साह्रो भएछ त्यो भएकोले गर्दा अब हामी लाग्छ फेरि यहाँ मान्छे पनि ओभर हिँडै गर्दा छ यहाँ माथि ट्रेल छ यहाँ यता उँभो जाने यहाँ माथि जाने हो यो उकालो जाने सो यहाँ मान्छे ट्रेल यो हिँड्ने मान्छेहरू निकै नै गरिरहेको हुन्छ होइन त्यो भएकोले पनि हामीले टिप्नुलाई अलिकति गाह्रो भयो तर जे होस् अब हामीले अलिकति टिप्यौँ प्लास्टिकमा अनि अब हामी घरतर्फ लाग्यौँ अनि घरमा गएर चाहिँ यसलाई मजाले पकाएर चाहिँ त्यहाँदेखि हामी मजाले खानेछौँ आज चामलको भातसँग होइन आज चाहिँ सायद मलाई मकैको पिठोसँग खानु मन भइरहेछ त्यो भएकोले गर्दाखेरि सायद मकैसँग खान्छौँ या त के कोसँग खान्छ तर पनि पिठोसँग खान्छौँ है आज चाहिँ पिठोसँग मजा आउँछ खानु त्यो भएकोले गर्दाखेरि हामी पिठोसँग खानेछौँ